कार्डिनलिटीसँग रिलेटेड केही क्वेसनहरू हामी गर्न गइरहेका छौँ। हाम्रो पहिलो क्वेसन छ, इन अ सर्टेन भिलेज इन नेपाल अल द पिपल स्पिक नेपाली और थारू और बोथ ल्याङ्ग्वेज। इफ 90% स्पिक नेपाली एन्ड 20% स्पिक थारू ल्याङ्ग्वेज, हाउ मेनी स्पिक नेपाली ओन्ली, थारू ओन्ली एन्ड बोथ ल्याङ्ग्वेजेस? अब यो प्रब्लमलाई सल्भ गरौँ। अब एनएनलाई चाहिँ हामीले टोटल नम्बर अफ पिपल स्पिकिङ नेपाली भनेर मानौँ। एनटी भनेको टोटल नम्बर अफ पिपल स्पिकिङ थारू ल्याङ्ग्वेज। यो भयो भनेपछि टोटालिटीमा के हुन्छ भने, टोटल त जहिले पनि 100% हुन्छ। त्यो भिलेजमा नेपाली र थारू बोल्ने मात्रै छन् भनेपछि तिनीहरू टोटल गऱ्यो भने त 100% अभियसली हुन्छ हुन्छ। भनेपछि एन कार्डिनलिटी भनेको एन युनियन टी भनेको 100 हुन्छ। अब यो कुराहरूले एउटा भेन डायग्राममा रिप्रेजेन्ट गरौँ। भेन डायग्राममा रिप्रेजेन्ट गरेपछि जुस हाम्रो एउटा भिजुअलाइजेसन हुन्छ, 60% अफ प्रब्लम आफसे आफ सल्भ भएर जान्छ। यसलाई एन एन मानौँ, यसलाई एनटी मानौँ। एनएन भनेको 90 छ, यो भनेको 20 छ। अब हामीले के भेट्नुपर्ने छ त भन्दाखेरि, नेपाली मात्रै बोल्ने भनेको एन नट एन कति छन्, एन नट टी कति छ, र बोथ ल्याङ्ग्वेज एन इन्टरसेक्सन टी कति छ त। हाम्रो फर्मुलाहरू युज गरौँ। अब नाउ हामीलाई के थाहा छ भने एन एन युनियन टी भनेको एनएन प्लस एनटी माइनस एन एन इन्टरसेक्सन टी हो। यो तिनटैको भ्यालु छ हामीसँग, भनेपछि एन एन इन्टरसेक्सन टीलाई उता लगिदिउँ। एनएनको भ्यालु भनेको 90, एनटीको भ्यालु भनेको 20, र यो 100, यो भनेको 110 भनेको यो 10 हुन गयो। यहाँनेरि चाहिँ दुइटै भाषा बोल्ने 10% निक्लियो। अरू त अब सजिलै निक्लिहाल्छ, यति टोटलको भ्यालु 90 छ, यहाँनेरि यति नेपाली बोल्ने टोटालिटीमा कति छन् भन्दा 90%, र थारू बोल्ने टोटलमा कति छन् भन्दाखेरि 20% छन्। अब नेपाली र थारू बोल्ने 10% छन् भने, अब थारू मात्रै बोल्ने भनेपछि एन नट एन निकाल्नको लागि एनएन माइनस एन एन इन्टरसेक्सन टी गर्ने हो भने, नेपाली मात्रै बोल्ने 90 माइनस 10 गऱ्यो भने 80 आउँछ, र अर्को एन नट टी थारू मात्रै बोल्ने भनेको, थारू र नेपाली दुइटै बोल्ने टोटल नम्बर अफ पपुलेसन अफ थारू स्पिकिङ, र अर्को एन एन इन्टरसेक्सन टी भनेको 20 माइनस 10 भनेको 10 हुन्छ। भेन डायग्रामबाटै तपाईँले यो कुराहरू ठ्याक्कै हेर्न सक्नुहुन्छ। अर्को क्वेसन छ, आउट अफ 20 टिचर्स इन स्कुल 10 टिच म्याथ, 9 टिच फिजिक्स, 7 टिच केमिस्ट्री, 4 टिच म्याथ एन्ड फिजिक्स, बट नन टिच बोथ म्याथ एन्ड केमिस्ट्री। अब हामीलाई यहाँ क्वेसन दिएको छ, कतिजना टिचरले चाहिँ फिजिक्स र केमिस्ट्री दुइटै पढाउँछ,
कतिजनाले फिजिक्स मात्रै पढाउँछ र कतिजनाले चाहिँ केमिस्ट्री मात्रै पढाउँछ। सपोज हाम्रो टोटल नम्बर अफ टिचर्सलाई एनयुले डिनोट गऱ्यौँ भने टोटल नम्बर अफ टिचर्स 20 हुन जान्छ, म्याथ पढाउने टिचरहरू भनेको 10 जना, फिजिक्स पढाउने टिचरहरू भनेको 9 जना, केमिस्ट्री पढाउने टिचर्सहरू भनेको 7 जना, अनि म्याथ र फिजिक्स दुइटै पढाउने 4 जना, र अर्को कुरा हामीले के दिएको छ त, म्याथ र केमिस्ट्री दुइटै सब्जेक्ट पढाउने कोही पनि टिचर छैन, भनेपछि एम इन्टरसेक्सन सी भनेको चाहिँ 0 हुन जान्छ। अब तपाईँहरूलाई एउटा भेन डायग्राममा रिप्रेजेन्ट गरौँ, ट्याक्क यहाँ भयो, यहाँ भयो, यहाँ भयो, भेन डायग्राम अलि सानो भएछ, ए सरी यसलाई यम मानौँ, यसलाई पी मानौँ, यसलाई सी मानौँ, यम पी सी। अब हामीलाई के दिएको छ त भन्दाखेरि भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि यम इन्टरसेक्सन सी 0 छ, यो जुन पोर्सन छ यम इन्टरसेक्सन सीको यो पोर्सन यो चाहिँ 0 छ, भनेपछि यो पनि 0 हुने भयो, यहाँ पनि 0 हुने भयो। यम इन्टरसेक्सन पी, यम इन्टरसेक्सन पी भनेको 4 छ, भनेपछि यहाँ 4 राखिदिनु पऱ्यो। अब यहाँ 4 भएपछि के हुने भयो त भन्दाखेरि यहाँनेरि टोटल म्याथ पढाउने 10 जना छन्, म्याथ र फिजिक्स पढाउने 4 जना छन् भने म्याथ मात्रै पढाउने चाहिँ 6 जना, अब अरू गर्दैछौँ। यदि एम इन्टरसेक्सन सी छ भने यन एम इन्टरसेक्सन सी इन्टरसेक्सन पी पनि 0 हुनुपर्छ, किनभने यो 0 भएन भने इन्टरसेक्सन यम इन्टरसेक्सन सी के केही भ्यालु आउँछ र त्यो भ्यालु भयो भने त मिल्दै मिलेन, किनभने म्याथ र केमिस्ट्री पढाउने दुइटै पढाउने टिचर कोही पनि हुनुहुन्न। अब हाम्रो क्वेसन छ, हाउ मेनी टिचर्स टिच बोथ म्याथ एन्ड सरी फिजिक्स एन्ड केमिस्ट्री, भनेपछि एन पी इन्टरसेक्सन सी कति हो, अर्को भनेको एन नट फिजिक्स मात्रै पढाउने र अर्को चाहिँ केमिस्ट्री मात्रै पढाउने कतिजना टिचर हुनुहुन्छ त भन्ने कुरा आयो। हाम्रो फर्मुला युज गरौँ, एन एम एम युनियन पी युनियन नाउ यन एम युनियन सी युनियन पी भनेको एन यु यन यु यु हो जसलाई चाहिँ एनएम प्लस एनसी प्लस एनपी माइनस एन एम इन्टरसेक्सन सी माइनस एन एम इन्टरसेक्सन पी माइनस एन पी इन्टरसेक्सन सी प्लस एन पी इन्टरसेक्सन सी इन्टरसेक्सन एम, यो फर्मुला हुन्छ। अर एनयुको भ्यालु 20 छ, ट्वेन्टी इज इक्वल्स टु एमको भ्यालु 10
एनएम को भ्यालु 10 छ, एनसी को भ्यालु 7, एनपी को भ्यालु 9, एम इंटरसेक्शन सी 0, एम इंटरसेक्शन पी 4, पी इंटरसेक्शन सी जसको हामीले भ्यालु भेट्नु पर्ने छ, भ्यालु छैन हामीसँग त्यसको, एन पी इंटरसेक्शन सी र पी इंटरसेक्शन सी इंटरसेक्शन एम पनि 0 हुनु पर्यो। अब एन पी इंटरसेक्शन सी ले यता ल्याउँ, यो भनेको कति हुन्छ 17, 26, 22, 22, 20, 22 माइनस 20 भनेको 2, 2 हुन गयो, ठिक छ। एन इन्टरसेक्सन पी इन्टरसेक्सन सी भेट्यो। अर्को नम्बरमा हामीले एन नट पी भेट्नु पर्नेछ। एन नट पी भेट्नको लागि हाम्रो फर्मुला भनेको एन नट पी इजिकल्स टु वाट लेखौँ यहाँ, त्यसपछि फर्मुला लेखेर सजिलो होला। हाम्रो एनपीको फर्मुला भनेको एन नट पी प्लस एन एम इन्टरसेक्सन पी प्लस एन पी इन्टरसेक्सन सी माइनस एन पी इन्टरसेक्सन एम इन्टरसेक्सन सी हुन जान्छ। अब एन नट पीलाई एकातिर राखौँ, एनपीको भ्यालु 9, एम इन्टरसेक्सन पीको भ्यालु माइनस 4, पी इन्टरसेक्सन सीको भ्यालु माइनस 2, यता 0 सधैँछ, भनेपछि 3 आउने भयो। त्यसरी नै एन नट सी इजिकल्स टु वाट, यसको भ्यालु पनि एनसी भनेको चाहिँ एन नट सी प्लस एन पी इन्टरसेक्सन सी प्लस एन एम इन्टरसेक्सन सी माइनस एन पी इन्टरसेक्सन एम इन्टरसेक्सन सी। यहाँ पी इन्टरसेक्सन एम इन्टरसेक्सन सी लेखाएको छ, यहाँ पी इन्टरसेक्सन सी इन्टरसेक्सन एम लेखाएको छ, यसमा नजोगिनु होला, यो दुइटै एउटै कुरा हो। एमसिपी लेख्नु, पिसिएम लेख्नु, यसमा केही पनि फरक पर्दैन। भनेपछि एन नट सी भनेको यताबाट लगिदिउँ सबै, एनसी भनेको कति छ 7, पी इन्टरसेक्सन सी भनेको 2, एम इन्टरसेक्सन सी एम इन्टरसेक्सन सी भनेको कति छ त भन्दा हाम्रो 0 र अर्को पनि 0 छ, भन्छ 5, भन्छ हाम्रो रिक्वायर्ड भ्यालुहरू एन इन्टरसेक्सन सी भनेको 5 आयो, एन नट पी भनेको 3 आयो, पी इन्टरसेक्सन सी भनेको 2 आयो। यही हो हाम्रो रिक्वायर्ड एन्सर। यदि तपाईँ यो फर्मुलाहरू कसरी निक्लिन्छ, कसरी आउँछ भनेर झुक्किनुहुन्छ भने नझुक्किनुहोस्, तपाईँ भेन डायग्राम हेर्नुहोस्। भेन डायग्राममा यतापट्टि अर्को भेन डायग्राम बनाइदिन्छु म, मजाले बुझाउने गरेँ। यो भयो, यसलाई यम मान्यो, यसलाई पी मान्यो, यसलाई सी मान्यो। एनपी भनेको यति पार्टलाई एन नट पी मान्न सकिन्छ, होइन? त्यसपछि यो पार्ट भनेको, यति पार्ट भनेको प्लस एन एम इन्टरसेक्सन पी हो, र फेरि यति पार्ट जोडियो भने प्लस एन पी इन्टरसेक्सन सी हुन जान्छ। तर यो बिचको भाग जुन छ, यो पार्टलाई हामीले दुईचोटि जोडेका छौँ, एकचोटि यो पार्टसँग र यो पार्ट युज गर्दाखेरि दुईचोटि जोडेको कारण यहाँनिर एकचोटि चाहिँ यो बिचको मिडल पोर्सन घटाउनको लागि एम इन्टरसेक्सन पी इन्टरसेक्सन सी गर्छौँ। फर्मुलालाई रट्ने भन्दा पनि भेन डायग्राम बनाउनुहोस् र भेन डायग्रामबाट कसरी चाहिँ यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ त भन्ने कुरा चाहिँ ठ्याक्कै हेरेपछि जे होस् प्रब्लम सल्भ गर्न एकदमै सजिलो हुन्छ। अब हाम्रो अर्को क्वेसन छ,
अफ द नम्बर अफ थ्री एथलेटिक टिम्स 21 आर इन बास्केटबल टिम, 26 इन हकी टिम एन्ड 29 इन फुटबल टिम, 14 प्ले हकी एन्ड बास्केटबल, 15 प्ले हकी एन्ड फुटबल, 12 प्ले फुटबल एन्ड बास्केटबल एन्ड 8 प्ले अल द गेम्स, हाउ मेनी मेम्बर्स आर देयर इन अल? क्वेसन एकदमै सजिलो छ, यसलाई गर्दाखेरि तिनवटा एथलेटिक टिमहरू छ, सपोज हामीले सोलुसन गर्दाखेरि बास्केटबल खेल्ने खेलाडीहरू 21 जना, हकी खेल्ने खेलाडीहरू 21 जना, हकी खेल्ने 26 जना र फुटबल खेल्ने 29 जना छन्। अर्को इन्फर्मेसन जुन हामीलाई दिएको छ त्यो भनेको हकी र बास्केटबल दुइटै खेल्ने 14 जना, हकी र फुटबल दुइटै खेल्ने 15 जना, फुटबल र बास्केटबल दुइटै गेम खेल्ने 12 जना र तिनटै गेम खेल्ने चाहिँ कतिजना छन् अरे भन्दाखेरि 8 जना। अब यसलाई सिधै फर्मुला लाए पनि भयो, तर सुरुमा एउटा भेन डायग्राम बनाऊ, भेन डायग्रामबाट एकदमै सजिलो गरी यसको सोलुसन सिक्न सकिन्छ। फुटबल, यो हकी, यो बास्केटबल, हामीलाई के दिएको छ त भन्दाखेरि सबै गेम खेल्ने कतिजना छन् भन्दा 8 जना भयो, टोटल गेम खेल्ने सबै गेम खेल्ने 8 जना भयो र हकी र फुटबल खेल्ने 15 जना छन् भने यहाँनेरि 7 7 हुने भयो, यहाँनेरि 7 हुन्छ। फुटबल र बास्केटबल खेल्ने 12 जना छन्, यहाँनेरि 4 लेख्नु पर्यो र हकी र बास्केटबल खेल्ने 14 जना छन् भने चाहिँ यहाँ 6 हुने भयो। त्यसरी नै जम्मा फुटबल खेल्ने 29 जना छन् भने फुटबल मात्रै खेल्ने चाहिँ 7 8 15 4 19, यहाँ 10 जना हुने भयो। हकी खेल्ने 26 जना छन् भने चाहिँ हकी मात्रै खेल्ने चाहिँ 13 8 21, यहाँ 5 हुने भयो। बास्केटबल मात्रै खेल्ने 21 जना छन् भने चाहिँ 8 6 14 14 18, यहाँ 3 हुने भयो। हामीलाई क्वेसनले जम्मा जम्मी मान्छे कतिवटा छन् त भनेर सोधिरहेछ। यदि हामीले यो सबै जोडिदिउँ भने एन्सर आउनुपर्ने हो हेरौँ, 10 + 7 + 5 + 4 + 8 + 6 + 3 भनेको 17 17 5 22 26 34 40 43 43 जना आउँछ। अथवा हामीले फर्मुला पनि लाउन सक्छौँ, फर्मुला हाम्रो सिधै एन एच युनियन बी युनियन एफ भनेको एनएच प्लस एनबी प्लस एनएफ प्लस एन एच इन्टरसेक्सन सरी माइनस एच इन्टरसेक्सन बी माइनस एन एच इन्टरसेक्सन एफ माइनस एन बी इन्टरसेक्सन एफ प्लस एन एच इन्टरसेक्सन बी इन्टरसेक्सन एफ, यहाँबाट पनि एन्सर 43 नै आउँछ। तर मलाई चाहिँ के लाग्छ, यो भेन डायग्रामको मेथडबाट गरेर फर्मुला नहाली टोटल यसलाई सम गर्नु भन्ने र यो गर्नु एउटै कुरा हो। सो जुन सजिलो लाग्छ त्यही तरिकाले गर्दा हुन्छ। म एउटा क्वेसन हेरौँ, इन अ ग्रुप
यो अफ हुँदैन. इन अ ग्रुप 30 स्टडी म्याथ, 24 स्टडी फिजिक्स, 22 स्टडी केमिस्ट्री, 40 स्टडी म्याथ्स ओन्ली, 8 स्टडी फिजिक्स ओन्ली, 6 स्टडी म्याथ्स एन्ड केमिस्ट्री, 2 स्टडी म्याथ्स एन्ड फिजिक्स ओन्ली, एन्ड 8 स्टडी नन. हाउ मेनी स्टुडेन्ट्स आर देयर इन द ग्रुप? हाउ मेनी स्टुडेन्ट्स स्टडी केमिस्ट्री ओन्ली? हाउ मेनी स्टडी अल थ्री सब्जेक्ट्स? अब यसलाई फर्मल्ली यो क्वेसनलाई चाहिँ म्याथमेटिकल भाषामा लेखौँ. हामीलाई के दिएको छ भन्दाखेरि म्याथ पढ्ने स्टुडेन्ट जसलाई हामी एनएम भनेर डिनोट गरौँ 30 छन्, फिजिक्स पढ्ने 24, केमिस्ट्री पढ्ने 22, म्याथ मात्रै पढ्ने 14, फिजिक्स मात्रै पढ्ने 8, म्याथ र केमिस्ट्री पढ्ने 6, र अर्को भनेको म्याथ र फिजिक्स मात्रै पढ्ने चाहिँ 2, र 8 कुनै पनि सब्जेक्ट पढ्दैन भनेपछि एन एम युनियन पी युनियन सीको कम्प्लिमेन्ट भनेको चाहिँ 8 हुने रहेछ. हामीले के सोधिरहेछ त, टोटल नम्बर अफ स्टुडेन्ट्स कति छन् भन्नुको मतलब एम युनियन पी युनियन सी कति छ त. र अर्को क्वेसन, कतिजनाले केमिस्ट्री मात्रै पढ्छ, हाउ मेनी स्टडी केमिस्ट्री ओन्ली, र कतिजनाले तिनवटै सब्जेक्ट अथवा एम इन्टरसेक्सन पी इन्टरसेक्सन सी. यो हाम्रो क्वेसनहरू भयो. भेन डायग्राम बनाऊ. सपोज यो म्याथ पढ्ने भयो, यो अर्को भयो, यो अर्को भयो, अब के छ त भन्दाखेरि यसलाई म्याथ पढ्ने भनेर डिनोट गरौँ, यसलाई फिजिक्स पढ्ने, यसलाई केमिस्ट्री पढ्ने. म्याथ मात्रै पढ्ने 14, फिजिक्स मात्रै पढ्ने 8, र अरू के छ भन्दाखेरि म्याथ र फिजिक्स मात्रै पढ्ने, म्याथ र फिजिक्स मात्रै पढ्ने भनेपछि यहाँ 2 भयो, म्याथ र केमिस्ट्री पढ्ने 8 छन्, सरी म्याथ र केमिस्ट्री पढ्ने चाहिँ 6 छन्, केही पनि नपढ्ने 8 छन् भने चाहिँ यो बाहिर हुन्छ. अब हामी यसलाई सल्भ गरौँ. सुरुमा हियर म्याथ मात्रै पढ्ने भनेपछि म्याथ पढ्ने कति छन् भन्दाखेरि एन नट एम प्लस एन नट एम इन्टरसेक्सन C प्लस नट एम इन्टरसेक्सन P प्लस एन एम इन्टरसेक्सन P इन्टरसेक्सन C यसरी गर्न सक्यो. यसले के भन त, म्याथ पढ्ने भनेको एउटा यो भागमा, यहाँनिर कति छन् त, यहाँनिर कति छन् पढ्ने यो भागमा भयो. अर्को भनेको M इन्टरसेक्सन C भनेको यो भाग दिइरहेछ, कति छन् त, म्याथ र केमिस्ट्री मात्रै पढ्ने, फिजिक्स नपढ्ने भनेको यति मात्रै भाग हो, यो भागले दिन्छ, यो भागले दिन्छ. एम इन्टरसेक्सन पी भनेको त यो भाग भइहाल्यो, यो भाग, र यो भाग टोटल गर्दाखेरि ठ्याक्कै एम आउँछ. हामीसँग एमको भ्यालु 30 छ, एन नट एमको भ्यालु 14 छ, एन नट एम इन्टरसेक्सन यो म्याथ एन्ड केमिस्ट्रीमा म्याथ एन्ड केमिस्ट्री ओन्ली हुनुपर्ने, यहाँ माथि क्वेसन पनि ओन्ली हुन्छ,
म्याथ एन्ड केमिस्ट्री ओन्ली पढ्ने 6 जना, म्याथ र फिजिक्स मात्रै पढ्ने 2 जना, र एउटा एम इन्टरसेक्सन पी इन्टरसेक्सन सी, भनेपछि डियर फोर एन एम इन्टरसेक्सन पी इन्टरसेक्सन सी भनेको 30 - 22 अथवा भ्यालु आयो 8। भनेपछि सबै सब्जेक्ट पढ्ने विद्यार्थीहरू चाहिँ 8 जना रहेछन्, यहाँनिर भ्यालु 8 हुन गयो। अब अर्को हामीले भेट्नुपर्ने भनेको एम युनियन पी युनियन सी र केमिस्ट्री मात्रै पढ्ने विद्यार्थीहरू भेट्नु पऱ्यो। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यो पोर्सन पनि हामीले भेट्नुपर्नेछ। यो पोर्सन हामी सुरुमा भेट्छौँ, यो भनेको चाहिँ फिजिक्स र केमिस्ट्री मात्रै पढ्ने, म्याथ नपढ्ने। त्यसको लागि एनपी भने एनपी भनेको चाहिँ एन नट पी प्लस एन नट पी प्लस एन नट एम इन्टरसेक्सन पी प्लस एन नट एम इन्टरसेक्सन पी इन्टरसेक्सन सी प्लस एन नट एम इन्टरसेक्सन सी हुन जान्छ। एकचोटि आफै बुझेर हेर्नु होला, ठ्याक्क भेन डायग्राममा कता कता के हुन्छ भनेर ठ्याक्क हेर्नु भने तपाईँहरूले बुझिहाल्नुहुन्छ। एनपीको भ्यालु हाम्रो कति छ 24, एनएनपी भनेको 8 प्लस एनएनट एम इन्टरसेक्सन पी भनेको 2, यो हामीले 8 निकालेका छौँ, र एनएनट एम इन्टरसेक्सन सी, देयरफोर एनएनट एम इन्टरसेक्सन सी भनेको 24 - 8 = 16 = 18 भनेपछि 6 आयो। अगेन एम इन्टरसेक्सन सी यसको भ्यालु कति आयो भन्दाखेरि 6 आयो। यो भयो, अब यो पोर्सन हामीले भेट्नु पऱ्यो। यो पोर्सन भेट्नको लागि अब एन सी भनेको चाहिँ एन नट सी प्लस एन नट एम इन्टरसेक्सन सी प्लस एन नट पी इन्टरसेक्सन सी प्लस एन एम इन्टरसेक्सन पी इन्टरसेक्सन सी, यो गर्नु पऱ्यो। एनसीको भ्यालु हाम्रो कति छ भन्दाखेरि 22 छ। एनआर सी भनेपछि हाम्रो एनआर सी भयो, एनआर एम इन्टरसेक्सन सी 6 छ, एनआर पी इन्टरसेक्सन सी भनेको हाम्रो कतापट्टि छ भन्दाखेरि यो पनि 6 नै रह्यो 8, र एन नट सीको भ्यालु हाम्रो कति आयो भन्दा 22 - 20 भनेको 2 आयो, यो भ्यालु 2 आइदियो। केमिस्ट्री मात्रै पढ्ने विद्यार्थी कतिजना रहेछन्? 2 जना। अब टोटल स्टुडेन्ट्स भनेको कति भयो त भन्दाखेरि एन नट पी इन्टरसेक्सन सी यसको भ्यालु भनेको, यो पोर्सनको भ्यालु भनेको एनपी टोटल कति छ 24 छ, 8 - 8 = 16 = 16 - 2 = 18 यसको भ्यालु चाहिँ 6 हुन जान्छ। अनि टोटल स्टुडेन्ट्स भनेको सबै जोड्दै भेन डायग्राममा भयो जति भ्यालु, यसलाई जोड्दाखेरि 8 प्लस 6 प्लस 2 प्लस 6 प्लस 14 प्लस 2 प्लस 8 प्लस 8 = 54 हुन जान्छ। यसरी नै यस्तै टाइपको क्वेसनहरू हामीले इक्जाममा सोध्ने गर्छ, यस्तै यस्तै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहोला, कतै बुझ्नु भएन भने क्वेसनहरू सोध्नुहोला, र मेन कुरा चाहिँ भेन डायग्रामलाई बुझ्न खोज्नुहोला। प्रब्लमलाई फर्मुलाको तरिकाले सल्भ गर्ने भन्दा पनि भेन डायग्राममा कसरी के गर्दाखेरि चाहिँ यो भ्यालुहरू निक्लिन्छ होला, कसरी गर्न सकिन्छ होला भनेर एकचोटि खोजेर मजाले गर्नुहोला।